गणतन्त्र आएको 15 वर्ष पुग्यो। नेपाली जनताले के पाए गणतन्त्रमा? आज तपाईँ भनिदिनुहोस्, जनता जान्न चाहन्छन्। सबभन्दा पहिला त म गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू र देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। ऋषि धमलाले आज गणतन्त्र दिवसकै दिन आफ्नो प्राइम टेलिभिजनको 5औं वार्षिक उत्सव मनाउने समारोह आयोजना गरेर हामीलाई खुरुखुरु उहाँले जे भन्यो त्यही मान्न पर्ने बनाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अहिले मैले धेरै कुरा भन्नु छैन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको दिन आज 15 वर्ष पुग्यो। हामीले यो अवधिमा सबभन्दा ठुलो कुरा त समावेशी चरित्रको संविधान, समानुपातिक प्रकृतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान सभाबाट घोषणा गरियो। आफैमा यो निकै परसम्म जाने एउटा युगान्तकारी परिघटना हो। 7 सालदेखि संविधान सभाबाट संविधान भन्न थालेको हो नेपाली जनताले, नेपालका राजनीतिक दल नेताहरूले। त्यसको निम्ति निकै ठुलो सङ्घर्ष र बलिदान पछि मात्रै सम्भव भयो। संविधान घोषणा भएपछि पहिलो निर्वाचन भयो, त्यसअनुसारको सरकार गठन भयो र त्यो संविधान अनुसार हामीले अधिकारलाई केन्द्रबाट प्रदेश र स्थानीय तहसम्म लैजाने व्यवस्था गरियो। अहिले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरेर तीनै तहमा जनताको हितमा विकास, निर्माण र समृद्धिको यात्रा भर्खरै सुरु मात्रै भएको छ। यति छिटै हामीले सबै चिज जादुको छडी त हुँदैन। भर्खरै हामी बजेट वक्तव्य सुनेर आउँदैछौँ। अहिले समग्र जनताका विभिन्न पक्षहरूमा विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने जमर्को भइरहेको छ। राष्ट्र र जनताको पक्षमा राम्रा काम गर्ने प्रयास भइरहेको छ र भर्खरै स्थानीय तहको दोस्रो निर्वाचन संविधान घोषणा भएपछिको सम्पन्न भएको छ। यो दोस्रो निर्वाचन सम्पन्न हुनु आफैमा एउटा ठुलो राष्ट्रिय राजनैतिक उपलब्धि हो भन्ने मैले ठान्दछु। किनकि यो बिचमा संविधान कार्यान्वयनको प्रक्रिया स्मुथली जाने हो कि होइन, यसमा व्यवधान पो आउने हो कि फेरि दुर्घटनामा देश पर्ने हो कि भन्ने चिन्ता 1-1.5 वर्षदेखि नेपाली जनताको मनमा थियो। साँच्चै फेरि चुनाव सहज ढङ्गले होला र स्थानीय स्तरबाट फेरि विकास, निर्माण, समृद्धिका कामहरू अगाडि बढ्लान् कि नबढ्लान् भन्ने थियो। अहिले स्थानीय तहको निर्वाचन मूलभूत रूपमा शान्तिपूर्ण र जनताको व्यापक सहभागिता सहित सम्पन्न भएको छ। यसले के देखाउँछ भने अब यो दोस्रो इनिङ जो भएको छ, यहाँबाट विकासले एउटा नयाँ गति लिन्छ भन्ने मलाई विश्वास लाग्छ। त्यसकारण जनताले चाहिँ विकास समृद्धि देख्न पाउँछन्, भ्रष्टाचार अन्त्य हुन्छ हाम्रो देशमा प्रचण्डजी, जनता जान्न पक्कै पनि हामी सबैको दायित्व छ। अहिले एकचोटि फेरि हामीले संविधान घोषणा गर्दै गर्दा के भनेका थियौँ भने 10 वर्षपछि यसको समग्र समीक्षा गर्नुपर्ने छ। हामी 10 वर्ष भएको छैन, 5 वर्ष पुरा गरेर अब हामी अर्को 5 वर्षको यात्रा सुरु गर्दैछौँ। यो 5 वर्षमा भएका कामहरूको समीक्षा, के कति कमजोरी भए, के उपलब्धि भए, राजनीतिक दल र नेतृत्वको तर्फबाट के कति सकारात्मक पहल भए, के कति नकारात्मक कुराहरू र कमजोरी भए, त्यसको इमान्दारिता साथ समीक्षा गर्ने र जनताको अपेक्षा अनुसार सुशासन र विकास दिने दायित्व अहिले अब निर्वाचित हाम्रा स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म आउँदैछ। तिनीहरूको मुख्य दायित्व र जिम्मेवारी जनतालाई सुशासन, भ्रष्टाचारबाट मुक्ति दिने र विकासको, समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने नै हो।
त्यही प्रक्रियातिर देश अगाडि बढ्दैछ भन्ने मेरो यो विश्वास छ। गठबन्धन टुटफुट हुँदैन। अब तपाईँ प्रधानमन्त्री बन्न लाग्ने केपी शर्मा ओलीसँग तपाईँको वार्ता भइरहेछ अरे, वास्तविकता के हो? जनता जान चाहन्छन्, बताउनुहोस् आज। अब अहिले तपाईँले फेरि यस्ता प्रश्न सोध्नुहुन्छ। अब यस्तै प्रश्न सोधी सोधी ऋषि धमला भयो हुन चाहिँ। अब अहिले हामीले यही गठबन्धनको माध्यमबाट नै स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। आउने प्रदेश र सङ्घसम्म पनि यही नै गठबन्धन जान्छ भन्ने नै मलाई लाग्छ। त्यसकारण अहिले प्रधानमन्त्रीका अफर आउने जाने त भइ नै राख्छन्, तर मुख्य कुरा प्रधानमन्त्री होइन। हुन त मलाई मानिसहरूले विभिन्न ढङ्गले मूल्याङ्कन गर्ने, टिप्पणी गर्ने, आलोचना गर्ने, समर्थन गर्ने सबै हुँदै आएकै छ व्यापक रूपमा नै। पहिलो निर्वाचन हामीले वाम गठबन्धन गरेर लड्यौँ, प्रदेश र सङ्घको निर्वाचन। त्यति बेला पनि मलाई अर्को प्रतिपक्षबाट प्रस्ताव आएकै थियो, प्रधानमन्त्री हुनुहोस्, 5 वर्ष हुनुहोस् भनेर नेपाली कङ्ग्रेसको तर्फबाट, मधेस केन्द्रित दलहरूको तर्फबाट पनि आएको थियो। म प्रधानमन्त्रीको रेसमा छैन। मलाई प्रधानमन्त्री मुख्य कुरा होइन, देशको राजनीतिक स्थायित्व, विकास र सुशासन मुख्य कुरा हो भनेर मैले प्रधानमन्त्री प्रस्तावित गर्ने दलहरूलाई धन्यवाद भन्दै मैले जनताको अगाडि वाम गठबन्धन गरेर चुनाव लडेको हुनाले, वामपन्थी एकता गरिन्छ भन्ने प्रस्ताव गरेको हुनाले म प्रधानमन्त्री हुन सक्दिनँ भनेको थिएँ। आज पनि गत साल देश राजनीतिक दुर्घटनामा जान लाग्यो, कहीँ संविधानै डिरेल हुने हो कि भन्ने परिस्थिति भयो। त्यो परिस्थितिबाट देशलाई बचाउनको लागि यो गठबन्धन बनेको हुनाले यो गठबन्धनले सङ्घ र प्रदेशको चुनावसम्म स्मुथली जानुपर्छ भन्ने म ठान्छु। यदि कोही साथीहरूले मलाई प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने ठान्नु भएको छ, केहीले मलाई भन्नु पनि भएको छ। म सिधै भन्छु, केही साथीहरूले मलाई भन्नु पनि भएको छ। आज पनि मेरो जवाब त्यही छ, म प्रधानमन्त्रीको रेसमा छैन। जो साथीहरूले मलाई प्रधानमन्त्री हुनुहोस्, निर्वाचन गर्नुहोस् भन्नुभएको छ, उहाँहरूलाई म धन्यवाद भनेको छु। तर मैले जुन दुर्घटनाबाट देश बचाउने र यो प्रक्रियालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मान्यतालाई स्थापित गर्ने कुरा मेरो लागि मुख्य छ। त्यसो भन्ने साथीहरूलाई धन्यवाद भन्दै म यो गठबन्धन नै लिएर चुनावमा जाने प्रश्न गरेको छु। म यहाँ पनि प्रश्नै भन्न चाहन्छु। धन्यवाद। अब म माधव कुमार नेपाललाई प्रश्न सोध्न चाहन्छु। तपाईँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, प्रचण्ड र तपाईँले, तर तपाईँमाथि गम्भीर आरोप छ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएर तपाईँले अपराध गर्नु भने केपी शर्माले किन गम्भीर आरोप लगाउनु भएको छ? तपाईँलाई जनता जान चाहन्छ, आज बताउनुहोस् त। गणतन्त्र दिवस आज जनतालाई पनि सम्बोधन गरिदिनुहोस्। ममाथि आरोप छैन होला, स्वाभिमानको निम्ति उभिने योद्धाको रूपमा ठान्छन् होला, चट्टानी अडान लिएर उभिने मान्छेको रूपमा ठान्छन् होला, कसैको सामु नझुक्ने योद्धाको रूपमा जान्दछन् होला। उहिलेदेखि अहिलेसम्म, अहिलेदेखि भविष्यसम्म म सिर ठाडो पारेर भन्न चाहन्छु कि म स्वाभिमानको निम्ति, सम्मानको निम्ति, देशको मर्यादाको निम्ति, जनताको हिताधिकारको निम्ति र समाजमा सामाजिक, आर्थिक, सांस्कृतिक समग्र परिवर्तनको निम्ति त्यो राजनीतिक मैदानमा आएको हुँ र यसैमा अगाडि बढ्दै जाने क्रममा सबै खालका चुनौतीहरूको सामना गर्दै जस्तोसुकै तानाशाही प्रवृत्ति भएका किन नहुन्, जस्तोसुकै निरङ्कुश चरित्र बोकेका किन नहुन्, जतिसुकै सत्ताको आडमा दम्भ देखाउने किन नहुन्, ती सबैको सामना गर्दै अगाडि बढिने योद्धाको रूपमा मलाई मान्छेले बुझ्दछन् भन्ने मैले ठानेको छु। त्यसो भए यो गठबन्धनलाई तपाईँ अगाडि बढाइरहनु चाहनुहुन्छ कि बिचैमा गठबन्धनलाई तपाईँ छोडिदिएर केपी शर्मासँग मिल्न सक्नुहुन्छ? अब भन्नुहोस्। अब हाम्रो कमरेड प्रचण्डले प्रधानमन्त्रीको चर्चा गर्नुभयो, भ्रम नपाल्नु भयो है, त्यस्तो चर्चा धेरैतिर आइसकेको होला। स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। यो कब सम्भव भयो भने जब हामीले राजनीतिक स्थायित्वको सुनिश्चितता गऱ्यौँ। राजनीतिक अस्थिरताको दौरमा मुलुक गइसकेको थियो, संविधान मिच्ने प्रक्रिया अगाडि बढिसकेको थियो र गणतन्त्रमाथि पनि कालो बादल मडारिन थालेको थियो।
यो सबै चुनौतीहरूको सामना गर्दै हामीले मुलुकलाई ठिक बाटोमा लाने जमर्को गरेका छौँ। तर जनताको प्रतिको हाम्रो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा, आर्थिक परिवर्तनको दिशामा अघि बढ्ने कुराको सन्दर्भमा हामीले आत्मसमीक्षा गर्नुपर्छ। आत्मसमीक्षा के गर्नुपर्छ भन्दाखेरि कि विगत 15 वर्षको अवधिभित्र या यस बीचको 7 वर्षको अवधिभित्र हामीले कहाँ त्रुटि गरेका छौँ। र यो वार्षिकोत्सव भनेको एउटा यस्तो अवसर हो जतिखेर हामी कमी कमजोरी पनि खोज्दछौँ र राम्रा गरेका कुराहरूको पनि हामी स्मरण गर्दछौँ। राम्रा कुरा गरेका छौँ त्यसमा गौरवबोध गर्नुपर्दछ। कमी कमजोरी गरेका छौँ शिर निहुराएर त्यसलाई स्वीकार गर्नुपर्दछ र त्यसपछि अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ। गल्ती नदोहोऱ्याउने प्रण गर्नुपर्दछ। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने मुलुक अगाडि बढ्न खोजिरहेको छ र आजको बजेटले एउटा आशा जगाएको छ। त्यसमा आजको बजेट राम्रो आएको छ, जनताको मुहारमा परिवर्तन ल्याउँछ बजेटले। सबै सुन्दाखेरि सबैको अनुहार उज्यालो भएको छ, सबै प्रफुल्ल भएको मैले पाएको छु। अझै यसलाई राम्रो बनाउनु पर्ने होला, मेरै पनि कतिपय कुराहरू पनि भन्नुपर्ने कुराहरू होलान्, तर आम रूपमा सुन्दाखेरि यो बजेट ठिकै दिशातर्फ निर्देशित भएर आएको छ। तर माधव नेपालज्यू, तपाईँले गणतन्त्रको लागि, संहिताको लागि प्रचण्ड यहाँ हुनुहुन्छ होइन, तपाईँ 12 बजे सम्झौता गरेर यहाँसम्म आइपुग्नु भयो। एउटा प्रश्न तपाईँलाई छ नि, गणतन्त्रमा जनताले के पायो भन्ने प्रश्न त धेरैले सोधेका छन् र जनताहरू आज ठुलो समस्यामा छन्। मलाई एउटा कुरा के बताउनुहोस् भने स्थानीय तहको निर्वाचनमा तपाईँले के भन्नुभएको थियो भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्छ भन्नुभएको थियो। एमाले त आयो नि, दोस्रो पार्टी बन्यो नि, कसरी भन्नुहोस् त, किन? अब यस बारेमा यहाँ सवाल जवाब गर्नु राम्रो हुँदैन। जनताले जे फैसला गरेका छन् त्यो फैसलालाई हामीले स्वीकार गर्नुपर्छ। तर सँगसँगै एउटा कुरामा ध्यान जानुपर्छ, हाम्रो निर्वाचन गर्ने तरिकामा कहाँ छ त्रुटि? पैसाको छलखेल जस्तो किसिमको भएको छ, यसलाई हामी रोक्न सक्छौँ कि सक्दैनौँ? रोक्ने हो कि होइन? त्यो विकृतिमा हाम्रो ध्यान गएको छ कि छैन? त्यो विकृति विसङ्गतिलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने यो निर्वाचन भनेको भोलिको निम्ति ठुलो समस्याको विषय बन्नेछ। त्यसै गरी राज्य सञ्चालन गर्ने सन्दर्भमा या निर्वाचन सञ्चालन गर्ने आधिकारिक संस्थाको सन्दर्भमा प्रत्येकले आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सके कि सकेन, त्यो पनि सबैले आत्मसमीक्षा गर्नुपर्दछ, त्रुटिलाई सुधार्नु पर्दछ र त्यसपछि अगाडि बढ्ने काम गर्नुपर्छ। थ्याङ्क यू सो मच माधव नेपालज्यू। अब म रामचन्द्र पौडेलतिर जान चाहन्छु। नेपाली कङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलजी, तपाईँ अहिलेसम्म हाम्रो देशमा प्रधानमन्त्री बन्नुभएको छैन। अबको निर्वाचन पछि एउटा घोषणा गरिदिनुहोस् मलाई, तपाईँ अब शेरबहादुर देउवासँग अहिले सहकार्य गर्दै हुनुहुन्छ, तपाईँ उहाँसँग अहिले मिलेर जाने पक्षमा हुनुहुन्छ र तपाईँले शेरबहादुर देउवालाई व्यापक रूपमा प्रधानमन्त्रीलाई सपोर्ट गरिरहनु, यसको पछाडिको रहस्य के हो त्यहाँबाट सुरु गरौँ। किन समर्थन गर्नु शेरबहादुर देउवालाई? पदको लागि? व्यक्तिको समर्थनमा होइन, म यो सिस्टमको समर्थनमा। 70 वर्ष लगाएर बल्ल बल्ल एउटा सिस्टम बसेको छ, एउटा संविधान आएको छ र एउटा व्यवस्थामा हामी अगाडि बढेका छौँ। त्यसलाई बचाउने सङ्कट आएको छ, त्यसलाई बचाउने चुनौती आएको छ। त्यो चुनौतीको सामना गर्न हामी केही पार्टीका नेताहरू अथवा केही पार्टीहरू एक ठाउँमा छौँ, यति मात्रै कुरा हो। योभन्दा अरू कुनै कुरा हो? तपाईँ गठबन्धनको पक्षमा हुनुहुन्छ, पाँच दलले गठबन्धनको पक्षमा, तपाईँ चट्टान जस्तो गरी किन आउनु भएको? व्यक्तिगत समर्थनको केही कुरा छैन, सिस्टम बचाउने कुरा हो, परिवर्तन बचाउने कुरा हो र नेपाललाई अगाडि बढाउने कुरा हो। र मुख्य कुरा 4वटा कुरा आज नेपाललाई चाहिएको छ। एउटा हो राजनीतिक स्थायित्व, स्थिरता, पोलिटिकल स्टेबिलिटी। अर्को हो सुशासन, अर्को हो चाहिँ सामाजिक न्याय र अर्को हो विकास। यो 4वटा कुराको लागि सबै एक ठाउँमा हुनुपर्छ। फेरि यति नै भनायो, यो देउवा भनौँ अथवा चाहिँ को भनौँ, यो व्यक्ति विशेषको कुरा होइन, आज प्रवृत्ति विशेषसँगको लडाइँ हो। प्रवृत्ति अस्थिरता ल्याउने प्रवृत्ति, मुलुकलाई जहिले पनि अस्थिर बनाएर विकासलाई खलबल्याउने प्रवृत्ति, नेपाललाई अल्बल्याउने प्रवृत्ति, नेपाललाई अगाडि बढ्नु नदिने प्रवृत्ति। देशमा आमूल परिवर्तन हुन्छ अब, तर के हुन्छ विकासमा? विकासको लागि सबै एक हुनुपर्छ।
विकासको लागि सबै मिल्नुपर्छ। देश अहिले सङ्कटकै अवस्थामा छ। अहिले पनि धन्य श्रीलङ्काको अवस्थामा पुग्नबाट बचिया छ होइन। अब यसलाई बचाउनको लागि त नेपालका छोराहरू सबै छोरीहरू सबै एकै ठाउँमा हुनुपर्छ। थ्याङ्क सो मच रामचन्द्र पौडेलजी। अब म सुभाष चन्द्र नेवाङ, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङज्यू, आज गणतन्त्र दिवस हामीले मनाइरहँदाखेरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ धेरैले भन्ने गर्नुहुन्छ, पछिल्लो समय उहाँले प्रतिगामी कदम चाल्नुभयो, उहाँ निरङ्कुशवादी हुनुभयो, उहाँले यो देशको परिवर्तन चाहनु भएन, विकास चाहनु भएन, जनताको उन्नति चाहनु भएन, जनताले उहाँलाई 5 वर्ष जुन अवसर दिएको थियो त्यो अवसर पनि उहाँले गुमाउनु भयो। तपाईँ उहाँको एकदम निकटको खम्बा हो। आज जनता जान्न चाहन्छन्, बताउनुहोस् केपी शर्मा ओलीकै कारणले गर्दाखेरि आज एमाले पार्टी पनि फुट्यो र नेपालको कम्युनिस्ट पार्टीको कुरा गर्दा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भएको थियो, आलो पालोमा जाने र नेपालमा चाहिँ कम्युनिस्टहरूको चाहिँ एकदम एकछत्र शासन गर्ने। त्यसमा त तपाईँहरूको कारणले गर्दाखेरि केपी शर्मा ओलीको कारणले त टुटफुट भयो नि। तपाईँ के भन्नुहुन्छ जनता जान्छ? सबभन्दा पहिले त म यो कार्यक्रमको आयोजना र यसमा मलाई पनि बधाई र शुभकामनाका केही शब्दहरू व्यक्त गर्ने, यहाँहरूसँग भलाकुसारीका केही क्षणहरू व्यतीत गर्ने जुन अवसर जुटाइदिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी एउटा चुनौती र अवसरको सङ्घारमा उभिएका छौँ। त्यो चुनौतीहरूलाई सामना गर्दै यसलाई अवसरमा रूपान्तरण गर्नुपर्छ। वास्तवमा दलका नेताहरूले राम्ररी मसिनो ढङ्गले हामीले कहाँ गल्ती गर्यौँ, कसले के गल्ती गर्यौँ भनेर सार्वजनिक रूपमा लड्ने भिड्ने होइन, राम्ररी आफूभित्र बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्नै पर्छ। विवाद त्यसो सहमति हुन्छ दलहरूको बिचमा अहिले देशको राजनीतिक अन्यलताको लागि म भन्दैछु अन्त्य गर्न, भ्रष्टाचार अन्त्य गर्न। प्रश्नहरू चाहिँ पहाड जस्तो प्रश्न राख्छ हाम्रो ऋषि भाइ, अनि उत्तर दिने कुरा चाहिँ उत्तर दिन पाएको छैन, बिचैमा फेरि जनता जान्न चाहन्छन् भनेर तेर्साइहाल्छ। म अलिकति समय लिन्छु। यो संविधान 70 वर्षको मेहनतबाट, सम्पूर्ण राजनीतिक दलहरूको मेहनतबाट, सबै राजनीतिक दलहरू मिलेर हामीले यो संविधान जारी गर्यौँ। साँच्चैकै राम्रो संविधान जारी गर्यौँ। एउटा समावेशी सहभागितामूलक ढङ्गले यस्तो संविधान सभा विश्वमै कहीँ पनि छैन, यति धेरै समावेशी। हाम्रो यहीँ छिमेकी भारतको कुरा गर्ने हो भने त्यहाँ एउटा राजनीतिक दलको डोमिनेसन थियो, तर हाम्रोमा 31वटा राजनीतिक दल थिए। त्यसैले यो लामो त्यतातिर गएर हुँदैन। यी 31वटा राजनीतिक दलहरूले कसरी यसरी यस्तो संविधान बनाए, कुनै अन्य बेलामा म अलिक समय लिएर यसबारेमा छलफल गरौँला। अहिले यति मात्रै भन्छु, हामीले त्यसरी समझदारीबाट सबै राजनीतिक दलहरू मिलेर एउटा राम्रो संविधान बनायौँ। त्यो संविधान जारी भएको दिनमा मैले एउटा कुरा भनेको थिएँ, संविधान सभाको अध्यक्षको कुर्सीबाट, हामीले संविधान राम्रो बनायौँ, तर यो संविधानलाई व्यवहारमा कार्यान्वयन गर्ने जिम्मेवारी भनेको हामी राजनीतिक दलहरूको हो। मलाई विश्वास छ राजनीतिक दलहरूले मिलेर यो संविधानलाई राम्रोसँग कार्यान्वयन गर्छन्, तर एउटा कुरा हेक्कामा राख्नुपर्छ। म त्यो आज भन्न चाहन्छु। फेरि मलाई यो संयोग र सौभाग्यको कुरा हो, हाम्रा अन्य राजनीतिक दलहरू, यो देशका महत्त्वपूर्ण राजनीतिक दलका शीर्ष नेताहरूको यहाँ उपस्थिति छ। त्यसैले फेरि म दोहोऱ्याउन चाहन्छु, संविधान जतिसुकै राम्रो हामीले बनाएको होस्, तर त्यो संविधान कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। संविधान कार्यान्वयन गर्दा हामीले कतिको ढङ्ग पुर्यायौँ भन्ने कुरा चाहिँ हामीले मूल्याङ्कन गरेर निष्कर्षमा पुग्नुपर्छ। त्यो कुरालाई आजको दिनमा हामीले त्यसतर्फ ध्यान पुर्याउनुपर्छ। निश्चय पनि हाम्रा कमी कमजोरी भएका छन् भने जोसुकैले गरेका हुन्, त्यसलाई कमजोरी भएको छ सच्याएर अगाडि बढौँ, बलियो काम भएको छ भने त्यो बलियो कुरालाई अगाडि बढाउँ। म एउटा कुरा ऋषि भाइलाई आग्रह गर्न चाहन्छु,
प्राइम यो टेलिभिजनको आज जन्मदिनको पनि अवसर होला। आज जनता जान्न चाहन्छन् ऋषि भाइ ऋषिजी भनेर भनिदिनुहोस् न। ऋषि। जनता जान्न चाहन्छ। मेरो लागि त ऋषि भाइ नै हो, केही छैन फरक अघि। म ऋषि भाइ पनि भन्छु, ऋषिजी पनि भन्छु, मलाई केही छैन। मैले यो शुभकामना दिने सन्दर्भमा भनेको कुरा के हो त भन्दाखेरि, शुभकामना दिँदै हामी जनताको बिचमा राम्रो सकारात्मक सन्देश प्रसारण गर्ने काम गरौँ, जनतालाई आश्वस्त तुल्याउने, जनतालाई उत्साहित तुल्याउने काम गरौँ। सबै चिज बिग्रियो है, लड्न आँट्यो है, हामी त भिरको छेउमा पुग्यौँ है भन्ने ढङ्गको सन्देश प्रसारित नगरौँ। मेरो के विश्वास छ त भन्दा, यो देशका राजनीतिक दलहरूले, मेरो शब्दलाई विचार गरौँ है, यो देशका राजनीतिक दलहरूले, दलका नेताहरूले कमी कमजोरीका बावजुद देशलाई यो ठाउँसम्म ल्याइ पुर्याएका हुन्। यिनै दल र दलका नेताहरूले सबै। आज यहाँ केपी ओली हुनुहुन्न, केपी ओली समेत यहाँ उपस्थित दलका नेताहरू सबै, उहाँहरूले कमी कमजोरीका बावजुद, मेरो शब्द ख्याल राख्नुहोस्, कमी कमजोरीका बावजुद देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको हो। जतिसुकै समस्या होस् त्यो समस्यालाई चेर्दै देशलाई ठिक निष्कर्षमा पुर्याउने काम यिनै दल र दलका नेताहरूले गर्नुहुन्छ भन्ने कुरामा हामीले विश्वास देशले गर्छौँ। निकास चाहेको छ, विकास चाहेको छ। सुभाष चन्द्र मान्छे, मेरो एउटा प्रश्न म भन्दैछु म। र आजको महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि, हामीले यो संविधान बनाएर कार्यान्वयन गर्दै आजसम्म आउँदाको अवस्थामा जनतालाई हामीले राजनीतिक रूपमा परिवर्तन महसुस गराउन धेरै महत्त्वपूर्ण काम गऱ्यौँ। त्यो के हो त भन्दाखेरि, अब राजनीतिक परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। अब राजनीतिक परिवर्तनको लागि जनताको बिचमा गएर, जनताको आशीर्वाद लिएर, संसदमा पुगेर, संसद मार्फत जुनसुकै परिवर्तन अब गर्न सकिन्छ। त्यो स्थिति हामीले तयार गऱ्यौँ। यो सन्देश हामीले जनतालाई दिनुपर्छ र अन्यत्र भने थुप्रै कमी कमजोरीहरू देखिएका छन्। ती कमी कमजोरीहरूलाई सच्याउने हाम्रो प्रतिबद्धता छ। त्यो सच्याउने काम हामी दलहरू मिलेर गर्छौँ भन्ने प्रतिबद्धता कमसेकम आजको दिनमा व्यक्त हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। त्यसो भए आज बजेट ल्याएर सरकारले चाहिँ आमूल परिवर्तन गर्न खोजेको छ। चुनावी बजेट नेपाल कम्युनिस्ट पार्टी एमाले यो बजेटको स्वागत गर्न सक्छ, समर्थन गर्न सक्छ? जाँदा जाँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् त। फेरि एउटा कुरा म प्रश्न गर्न चाहन्छु। यो बहुदलीय प्रतिस्पर्धाको सिस्टम हो। हामीले संविधानमै प्रश्न लेखेका छौँ, बहुदलीय प्रतिस्पर्धा हो। दलहरू प्रतिस्पर्धामा छन्, मूल्य र मान्यता अनुरूप प्रतिस्पर्धामा दलहरू उत्रने कुरालाई एकदमै स्वाभाविक मान्नुपर्छ। त्यस कारणले म त दलहरू एकअर्काप्रति आलोचना गर्ने, एकअर्काप्रति टिप्पणी गर्ने कुरालाई साह्रै सामान्य रूपमा लिन्छु। चुनाव हुन्छ, चुनावमा दलहरू हारजित हुनुलाई म साह्रै सामान्य रूपमा लिन्छु। खालि यति हो, प्रत्येक सन्दर्भमा। जस्तो भन्नुहोस् न, यही गठबन्धन पनि, यो गठबन्धन भनेर अहिले यसमा छलफल गर्दिनँ म। तर के आग्रह गर्न चाहन्छु त भन्दा, हाम्रो संविधानले जस्तो प्रकारको निर्वाचन प्रणालीको व्यवस्था गर्यो, त्यो निर्वाचन प्रणालीले एक प्रकारले गठबन्धन त गर्नु अनिवार्य नै हुन्छ। तर खालि त्यो गठबन्धन संसदीय मूल्य र मान्यता अनुरूप, संविधान अनुरूप हुनुपर्छ भन्ने चाहिँ विज्ञहरू अब फेरि गठबन्धन गर्छ एमालेले चुनावमा। त्यस कारणले त्यो अचम्मको कुरा होइन। हेर्नुहोस्, तपाईँले कतिपय कस्ता कुराहरू सोध्नुहुन्छ भन्दाखेरि, त्यो समय परिपक्व भएपछि त्यो कुरा बाहिर आउँछ। जस्तो कमरेड प्रचण्डले भन्नुभयो नि, म उहाँलाई एकदम आदर गर्छु, सम्मान गर्छु, मैले प्रधानमन्त्री बन्ने सोचेको छैन अहिले भन्नुभयो। उहाँले एकदम ठिक कुरा भन्नुभयो। तर एउटा कुरा ख्याल राख्नुहोस्, ऋषिजी, तपाईँले ऋषिजी भन्नुभयो नि, ऋषिजी ख्याल राख्नुहोस्, त्यो के हो त भन्दा, यो गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री बन्नु अघिल्लो दिनसम्म मलाई जनताको जनादेश छैन प्रधानमन्त्री बन्न भन्नुभएको थियो। तर आखिरमा प्रधानमन्त्री। त्यसो भए तपाईँ प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, जनता जान्न चाहन्छन्, बताउनुहोस्। एमालेको त यो बटम लाइन। तपाईँलाई पनि मेरो सुझाव छ, मैले जे बोले त्यही मात्र जनतालाई भन्नुहोस्। मेरो ऋषिजीलाई पनि यो मेरो टिप्पणी हो, सुझाव हो। मैले आज यति मात्रै भनेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि नहुँदो रहेछ। हाम्रै अगाडि नजिरहरू छन्। त्यसैले अहिलेलाई कमरेड प्रचण्डले जे भन्नुभयो त्यसलाई विश्वास गर्नुहोस्।
माधव कमलले जे भन्नुभयो त्यसलाई विश्वास गर्नुहोस्, रामचन्द्रजीले जे भन्नुभयो त्यसलाई विश्वास गर्नुहोस्, अहिले म बोलिराखेको छु, जे भनिरहेको छु त्यसलाई विश्वास गर्नुहोस्। अगाडि बढ्दै जाने क्रममा संविधान बमोजिम, कानुन बमोजिम, संसदीय मूल्य र मान्यता र लोकतान्त्रिक अभ्यास बमोजिम हामी एउटा ठिक निष्कर्षमा पुगौँला। अब यो देश बनाउन तपाईँहरू सबै मिलेर जान सक्नुहुन्छ प्रचण्डजी, एकदम देश बनाउने हो 1 मिनेटमा। एकतामा नै शक्ति हुन्छ। यो देशमा पञ्चायती तानाशाहीको अन्त्य पनि राजनीतिक दलको एकताबाटै भएको हो। 12 बुँदे समझदारी र शान्ति सम्झौता पनि राजनीतिक दलहरूको बिचमा एकताकै बलमा भएको हो। राजनीतिक दलहरूका आफ्ना आफ्ना विचार छन्, सिद्धान्त छन्, बहस पनि चलिराख्छ, तर राष्ट्रिय मुद्दामा जनताको हितको पक्षमा राजनीतिक दलहरू एक भएर नै अगाडि बढ्नुपर्छ भन्ने इतिहासमा राम्रोसँग सिद्ध भएको छ। युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभाबाट सङ्घीय गणतन्त्रमा राजनीतिक दलहरूको बिचको एकता र समझदारीबाटै सम्भव भयो भने अब देशमा सुशासन र विकास आवश्यक छ, सामाजिक न्याय सहितको समृद्धि आवश्यक छ। त्यसमा पनि राजनीतिक दलहरूको बिचको एकता अनिवार्य छ। म अहिले यहाँ तपाईँको यो कार्यक्रममा मात्रै होइन, हिजो पार्लियामेन्टको रोस्टमबाट पनि राजनीतिक दलहरूको बिचको एकताबाट मात्रै अहिले देश र जनताका अगाडिका जे चुनौती छन् तिनको सामना गर्न सकिन्छ भनेर भनेको थिएँ। त्यसकारण एकता नै बल हो। अघि माधवजीले नि भन्नुभयो, मैले पनि प्रसङ्गवश भने, सुशासन, विकास र समृद्धिको दृष्टिकोणले आज अर्थमन्त्रीले जो बजेट प्रस्तुत गर्नुभएको छ त्यो निकै नै आशावादी, उत्साहप्रद बजेट छ, सन्तुलित छ, सबैलाई सम्बोधन गर्न र प्राथमिकता छुट्याउन खोजिएको छ। उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, कृषि क्षेत्रमा आधारित उद्योगहरूलाई जोड दिने भएर जो आएको छ, यो सबैबाट फेरि एउटा नयाँ प्रक्रियाको सुरुवात हुन्छ भन्ने म विश्वास गर्छु। म ठ्याक्कै यही अन्तिम तपाईँको जिज्ञासाको सन्दर्भमा एउटै कुरा भन्छु। हामी त जनतामा विश्वास गर्ने हामी सबै नै, मेरो विश्वास अहिले भर्खरै स्थानीय निकायको निर्वाचन सम्पन्न भयो। जनताले, हामी सबै राजनीतिक दलहरूले भाग लिएको त्यो निर्वाचनमा जनताले आफ्नो एउटा भर्डिक्ट दिए, जनादेश दिए। त्यो जनादेशलाई हामीले आफ्नो ढङ्गले व्याख्या गरौँला। हामी छुट्टा छुट्टै दल छौँ, व्याख्या त आफ्नो भइहाल्छ नि, त्यो अचम्मको कुरा होइन। तर एउटा कुरा निश्चित हो, हामी सबै दलहरूले आफ्नो ढङ्गले निर्वाचनमा भाग लियौँ, जनताले जनादेश दिए। जनताले के जनादेश दिए त भन्दा, तिमीहरू यसै गरेर मिलेर यही लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चल, तिमीहरू एक भएर अगाडि बढ। विवादै छैन नि। हामीले जनताको मन विश्वास जित्न सकेनौँ भने हाम्रो ठाउँमा यो संविधान बमोजिम फेरि अर्को दल आउन सक्छ। त्यो अचम्मको कुरा भएन। तर अहिलेलाई भने जनताले यी दलहरूलाई, यहाँ उपस्थित रहेका हामी दलहरूलाई जनताले मिलेर अगाडि बढ, समस्या समाधान गर भनेर जनादेश दिएका छन् भन्ने मेरो बुझाइ हो। थ्याङ्क यू सो मच। यहाँ 4जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।